Siba. Jai masi zoro, jai masi. Tela mala yela hal khabar dorje. Ramrai cha bua malai. Kam dhanda ba harak dadi ma bujhi yela. Thikai chali ra cha, ramrai chali ra cha bua. Alikati paisa पठाउँछ के भनेर फोन गरेको अब अब क्रिस्चियन पर्यो अब क्रिस्चियन भए पनि दिदीबहिनीहरू आफन्त आउनुहुन्छ यसो मिठो पैसा त दिनै पर्ला कति छ पैसा छोरो तिमीसँग अरू नगरौँ बा पैसा त आगै छैन मेरो स्यालरी आगै छैन खै स्यालरी टाइममै दिँदैन के गर्ने स्यालरी आएपछि पठाइदिन्छु नि बा म सकेसम्म छिटै
के गर्ने अब परदेशमा यस्तै छ सोचेको जस्तो भने जस्तो टाइममा हुँदैन बा यसरी नै दर्जेको दिनचर्या बित्दैछ पैसा पनि कति ठुलो यो संसारमा आखिर मरेर लानु केही पनि छैन दर्जे यसरी नै सोच्दै प्रार्थना गर्दै निदाउँछ।